यतिखेर हाम्रो देशको राजनीतिको कुरा गरिरहँदाखेरि आज गुरु पूर्णिमा हो, म गुरुहरूलाई सम्झाउन चाहन्छु। हाम्रो देशमा गुरुलाई सम्मान गर्ने प्रचलन अत्यन्त कमजोर छ, त्यसैले आज हामी सबैले प्रण गरौँ, गुरुप्रति श्रद्धा भाव प्रकट गरी मनाऊ आज गुरु पूर्णिमा। त्यसैले म सम्पूर्ण गुरुहरूलाई साँच्चै के भन्ने नि, हाम्रो देशमा शिक्षा दीक्षाको कुरा गर्दाखेरि गुरुहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसैले गुरुहरूलाई सम्झिने गरौँ, गुरुहरूको सम्मान गरौँ र गुरुहरूको चाहना अनुसार अगाडि बढौँ। त्यसैले आज गुरु पूर्णिमाको दिन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु। यतिखेर हाम्रो विधमा जनमत पार्टीका महासचिव चन्दन सिंह हुनुहुन्छ। चन्दन सिंहजी हजुर, हजुर, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। नमस्कार। तपाईँको पार्टी सरकारमा जान खुट्टा उचालेर बसेको छ, कहिले जान्छ सरकारमा भन्नुहोस् त ठ्याक्कै? खुट्टा उचालेर छैन, हामी हिजो छलफल भएको थियो प्रधानमन्त्रीसँग, हाम्रो राष्ट्रिय अध्यक्षजीको डाक्टर सिके रावजीको, अनि उहाँ चाहिँ अब बिस्तारै त अब आज भोलिमा सकिन्छ त्यो काम। त्यसो कुरा मिल्दैछ, प्रधानमन्त्री र तपाईँहरूको बिचमा कुरा मिल्दैछ? उहाँले प्रधानमन्त्रीजीले लचकता देखाउनु भएछ, म अस्ति पनि भनेको थिएँ तपाईँको स्टुडियोबाट नै, प्रधानमन्त्रीजीले नै सरकार टिकाउने र गठबन्धन टिकाउने उहाँको हातमा हो, उहाँले त्यसमाथि विचार गर्दै हुनुहुन्छ र उहाँले पुनर्विचार गरेर चाहिँ आफ्नो किसिमले परिस्थिति अनुसारले हामीले आवश्यक छ भनेर उहाँले सम्झिनु भएछ। तपाईँको पार्टी सरकारमा जानुको लागि शर्त चाहिँ के अगाडि सारे ठ्याक्कै भन्नुहोस् न चन्दनजी? ठ्याक्कै शर्त त के भन्दा शर्त त छैन, हाम्रो के छ भने जुन हाम्रो मधेसको मुद्दा थियो र खास गरेर विकास सम्बन्धी विकासको एजेन्डामाथि जुन हाम्रो सहयोग र एउटा सकारात्मक भूमिका हुनुपर्ने हो सरकारमा, त्यसको लागि विकासशील मन्त्रालयको वातावरण बनायो भने त्यसमाथि विचार गर्न सकिन्छ भने हाम्रो थियो। अर्को कुरा र मधेसको प्रति जुन एउटा अहिले उहाँको जुन भावना छ उहाँले सम्झिनुहुन्छ भने बजेटदेखि लिएर सम्पन्न सबै विषयमा भने अनि त्यसमा चाहिँ विचार गर्न सकिन्छ। त्यसो बजेट संशोधन हुनु पऱ्यो पहिलो कुरो, बजेटको कुराहरू छन्, अलगपल कुराहरू छन, मधेसका विषयहरू छन्, नै त उहाँले अब विचार गरेर त्यसमाथि अगाडि बढेकै हो, अरू कुराहरू पनि धेरै छन्, त्यसमा छलफल चल्दैछ, हाम्रो अध्यक्षजीले आज पनि छलफल गर्नुहुन्छ सायद। मधेस प्रदेशमा तपाईँहरूको पार्टी सरकारमा छ तर बिना विभाग मन्त्री पाएको छैन, त एउटा शिक्षा मन्त्रालय छ, समाज कल्याण एउटा बिना विभागीय अहिले रहेछ, त्यसो दुईजनालाई मन्त्री चाहिन्छ भने तपाईँहरूको माग छ? मन्त्रालय पहिला पनि थियो, कृषि हामीसँग थियो, होइन कृषि त अहिले तपाईँहरूले पाउनु भएको छैन, कृषि मन्त्रालय पनि पाउनुपर्छ भने तपाईँको दाबी हो, अरू पनि मन्त्रालय थियो त्यसमा चाहिँ हामी पाउँ भनेर त्यस्तै थियो, अब यो चाहिँ सरकारले चाहिँ अलमल भएर चाहिँ यस्तो स्थिति आएछ, यसमाथि पनि यो समग्रमै विचार भइरहेछ, अहिले सबै कुरामा छलफल भइरहेछ, तर मधेस प्रदेशमा तपाईँहरूको औचित्य तपाईँको उपस्थिति होइन अब सरकारमा रहने कि नरहने भन्ने कुरा त आएछ नि त, यो सबै सवालमाथि कुरा उठिरहेछ, त्यसैले मैले भने नि एउटै चिज होइन, विभिन्न एङ्गलबाट सबै हामीले हेर्दैछौँ र त्यो अनुसारले अगाडि बढ्दैछौँ। चन्दनजी मलाई अर्को कुरा के बताउनुहोस् भने, तपाईँले भन्नुभयो हामी चाहिँ हेर्दैछौँ, कुरा गर्दैछौँ, मिल्दैछौँ, मिल्न सक्छौँ, सरकारमा जान सक्छौँ, प्रधानमन्त्री लचिलो हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो, अब केन्द्रमा तपाईँले मागेको मन्त्रालय कुन हो? मन्त्रालय मागेको भन्दा पनि के छ भने विकासको वातावरण बनाउन सक्ने र समग्रमा मधेसको एजेन्डालाई सम्बोधन अलिकति मधेसलाई जुन हेपिया छ कर्णाली भन्दा पनि पछाडि गरेर बजेट बनाइया छ, यी सारा विषयहरू मूलभूत सिद्धान्तको विषयहरू आउनु पऱ्यो नि त, त्यो चिजलाई हामीले अलिकति विचार गर्दैछौँ, त्यसमाथि हामी विचार गरेर अगाडि बढ्छौँ। होइन तर पनि तपाईँहरूको माग भनेको चाहिँ मन्त्रालय कुन हो, पर्यटन मन्त्रालय हो कि मन्त्रालय त छ नि, मन्त्रालय काम सामान्य प्रशासन मन्त्रालय हो कि अथवा कुन मन्त्रालय हो तपाईँले मागेको क्या ठ्याक्कै, सहरी विकास मन्त्रालय हो कि कृषि हो कि? मन्त्रालय त हामी माग गर्नुभन्दा पनि विकासको वातावरण बनाउन सक्ने एउटा वातावरण बन्छ भने जान्छौँ र त्यसमा चाहिँ जुन मन्त्रालय फिट हुन्छ त्यो गरौँला। अब सिके रावकै नेतृत्वमा जाने हो कि सिके राव सरकार बाहिर बस्ने हो? अहिले अहिले हामीले उहाँ अध्यक्षजीको जिम्मा छोडिदिएका छौँ, उहाँले अब के गर्नुहुन्छ त्यो अनुसारले अगाडि बढ्ने हो, कुनै जरुरी छैन हाम्रो अध्यक्षजी जानुहुन्छ, हाम्रो के छ भने पार्टीबाट कोही पनि जान सक्छ, सम्भावना त सिके रावतको छ अरे नि त, उहाँ आफै नेतृत्व गरेर सरकारमा जान चाहनुहुन्छ अरे, जान चाहनु कुनै ठुलो गलत कुरा होइन, तर के छ भने उहाँलाई नै छोडिदिएको छु, उचित के हुन्छ त्यो अनुसारले गर्ने हो। अब सरकारमा जाँदै सिके रावत नै जानुहुन्छ अरे ठ्याक्कै चन्दनजी? सकिन्छ, कुनै ठुलो कुरा होइन, तर के छ भने विचार गरेर अहिले कुनै हतार छैन, अनि हेरेर सिके राव जानु भएर को जान्छ, अब्दुल खान जाने कि को जाने, त्यो अहिले निर्णय गरेको छैन नि त, निर्णय कहिले हुन्छ, यो सबै अध्यक्षजीको जिम्मा छोडिदिएको छु ऋषिजी।
होइन पार्टीमा छलफल हुँदैन भने अध्यक्षले जे भने त्यही हुन्छ, पार्टी होला नि त, जनमत पार्टी होला, त्यसको सिस्टम होला। ऋषिजी, अहिले सबै कुराहरू पार्टीको जिम्मेवारीमा पनि मूलभूत सिद्धान्तको कुराहरूलाई सहमति गरेर प्रधानमन्त्रीसँग तपाईँ जान सक्नुहुन्छ, त्यो कसले पठाउने तपाईँको निर्णय हो नि त, उहाँले हामी त्यो भनिदिया हो अध्यक्षले। त्यसो पार्टी अध्यक्षले जे चाहन्छ त्यही हुन्छ त्यहाँ, स्वाभाविक हो नि, अध्यक्ष त अध्यक्ष सुप्रिम हो अनि। अब समस्या छ क्या हाम्रो देशमा, पार्टी किन संस्थागत हुन सकेन, किन व्यक्तिको चाहना अनुसार अगाडि बढ्छ? व्यक्तिको चाहना भन्दा पनि व्यक्तिले निर्माण गरेको विचार र सिद्धान्तलाई प्रतिपादन गराउनको लागि कहिलेकाहीँ यो निर्णय लिनुपर्छ, त्यो कुनै ठुलो कुरा होइन। त्यसमा तपाईँको पार्टी भ्रष्टाचार विरोधी कुरा गर्छ, तर अहिले ललिता निवास प्रकरणमा तपाईँको पार्टी मौन छ, किन बोल्दैन, के कारणले? अस्ति पनि बोलेको थियो ललिता निवास प्रकरणमा, हाम्रो सांसदहरूले पनि बोलेको थियो, अरूतिर पनि बोलेको थियो। अब सबै कुरा के छ भने अध्यक्ष बोल्नुपर्ने होइन, तर के छ उहाँ बोलिराख्नु भएको छ, भ्रष्टाचार शून्य सहनशीलता हो, भ्रष्टाचारमाथि जोसुकै होस् जहाँसुकै होस् त्यसमा चाहिँ निर्मूल गर्नको लागि हामी जुनसुकै सरकार आओस् त्यसलाई तत्पर हुन्छौँ र सहयोग गर्छौँ, यो सरकार होस् अर्को सरकार होस् यसलाई निरन्तरता दिनुपर्छ र देशलाई यो एउटा भ्रष्टाचार भनेको ठुलो घाउरै हो, यसलाई एकदम न्युट्रल गर्नैपर्छ, यसलाई अगाडि बढाउनु पर्छ, त्यो त हाम्रो चाहना पनि हो। थ्याङ्क यू सो मच चन्दनजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू, नमस्कार। यो हो नेपाली रेडियो।